नमस्ते, स्वागत छ नेपाली सरल ज्ञानमा। आज हामी अंग्रेजीमा कसैले प्रश्न सोधे अथवा तपाईले प्रश्न सोध्नुभयो भने यी शब्दहरू हुने गर्छन्। ती शब्दहरू के हुन्? छोटकरीमा नेपाली र अंग्रेजीमा सुन्नुहोस्। भिडियो पनि लाइक गर्नुहोला। आउनु सुरु गरौँ। प्रश्न सोध्ने शब्दहरू: को, who, के, what, कुन, which, कहिले, when, किन, why, कहाँ, where, कसको, whose, कसरी वा कस्तो, how, कसलाई, whom, को छ अथवा को हो, who is, को छन् अथवा को हुन्, who are, को थियो, who was, को थिए, who were, कसले गर्छ, who does, कसले गर्छन्, who do, कसले गर्यो, who did, कसको छ, who has, कसको थियो। who had. Video like Garnu Hola.